को जसले पश्चाताप गरेर परिवर्तन भएर सानो बालक हो जस्तो नानी जस्तो सानो नानी जस्तो नम्र भनेर शंका नगरिकन माया गर्छ क्षमा दिन्छ नेक्स्ट त्यो हो जसले ख्रीष्टको नाउँमा एउटा यस्तै सानो नानी जस्तै शंका गर्दैन नम्र हुन्छ मायालु क्षमा दिन्छ बालक जस्तै ग्रहण गर्छ बालक भर्खरै पिट्छ भर्खरै लड्छ मम्मीले पिट्यो भन्छ अहिले भर्खरै पछि मैले खेल्दैन हजुर बाबु ध्यान नचाहिँ एकछिनपछि त्यही भएको छ भुल्छ क्षमा गर्छ त्यसलाई याद पनि हुँदैन क्षमा दिन्छ हजुर फेरि सोध्नुहोस् Peace.
Oh,
place ma ko aunu bhayeko cha Any guesses garnus na kasaile eso eso bhanu na bhanu third place ma raheko cha nepal christia talcho dosro number ma second position ma hunu cha you are right word of god Emmanuel भन्दै हुनुहुन्छ अझै पनि भन्न सक्नुहुन्छ Right here we go First position goes to Maranatha Church राज्य आउँदै छ साँच्चै तपाईको महिमाले पृथ्वी भरिदै छ साँच्चै तपाईको आराधकहरु जाग्दै छन् आत्माले भरिएर तपाईको आराधना गर्ने मानिसहरु झुरमुराउँदै छन् अनि तपाईको महिमा यो पुस्ताले गर्नेछ यो पुस्ताले तपाईको आराधना गर्नेछ त्यो कहिल्यै पहिलाका पुर्खाले गर्न सकेका थिएन नेपाल देशमा आउने पुस्तालाई सिकाउनेछ कि अझै असल ढंगले तपाईको आराधना कसरी गर्ने भनेर तपाईको बाटोमा कसरी फर्किने भनेर इजरायल हे इजरायल सुन अनि होशियार साथीहरु कुरा तिम्रो मनमा गुण आत्मा र सत्यतामा गर्नुपर्छ भनेर अनि त्यसको लागि तपाईले चलाउनु होस् भनिकन हामी प्रार्थना अर्जु विनती गर्दछौं प्रभु साँच्चै यहाँबाट फर्केर जाँदा म फर्स्ट सेकेन्ड भई सान्त्वना भई भनेर होइन तर मैले लेखनाथमा आशा देखे आत्मालाई बसाउनलाई प्रेरणा दिने मानिसहरु देखे मैले लेखनाथमा साँचो परमेश्वरको आराधना गर्ने मानिसहरु देखे भनेर यहाँबाट रमाउँदै जान सकौँ प्रभु तपाईँले अनुग्रह गर्नुहोस् धन्यवाद सबै कुराको लागि यो जमरको तपाईँको अनुग्रहले मिलेको छ यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुरामा तपाईँको निगाह रहोस् प्रभु जुटेको खाजा पानीमा नि आशिष दिनुहोस् अनि फर्केर जाँदै गर्दा तपाईँ मुस्कुराउँदै आज मेरो छोराछोरी ठिक ठाउँमा गएर आए आज मेरो छोराछोरीले ठिक कुरा सिकेर आए भनेर मुस्कुराउन सक्नुभएको छ प्रभु हामी प्रार्थना गर्छौँ सबै कुराको लागि धन्यवाद दिँदै आदर इज्जत महिमा तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाममा